नमस्कार, म सुशील पराजुली, घर कपिलवस्तु इमिलिया, हाल मरुभूमिको छाती दोहा कतारबाट। आज पनि एउटा गजल लिएर तपाईँहरू सामु, कस्तो लाग्छ सुझावहरू दिनुहोला। एउटा मुटु दुईटा भयो, एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। तिमी गयौ पराईसँग, तिमी गयौ पराईसँग, मेरो आज हार भयो। तिमी गयौ पराईसँग, मेरो आज हार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। तिमी खुसी छेउरे त्यहाँ, तिमी खुसी छेउरे त्यहाँ, दुखी कहिले नहुनु है। तिमी सुखी छेउरे त्यहाँ, दुखी कहिले नहुनु है। चर्चा सुन्छु त्यहाँ तिम्रो, चर्चा सुन्छु त्यहाँ तिम्रो, मुटु साट्ने व्यापार भयो। चर्चा सुन्छु त्यहाँ तिम्रो, मुटु साट्ने व्यापार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। कहिले पूर्व कहिले पश्चिम, कहिले पूर्व कहिले पश्चिम, उत्तरदेखि दक्षिणसम्म। कहिले पूर्व कहिले पश्चिम, उत्तरदेखि दक्षिणसम्म। बगैँचाको फुल हुँ भन्छौ, बगैँचाको फुल हुँ भन्छौ, भमरासँग प्यार भयो। बगैँचाको फुल हुँ भन्छौ, भमरासँग प्यार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। फुलसरी ओइली झर्यौ, फुलसरी ओइली झर्यौ, जवानी तिम्रो ढल्कियो। फुलसरी ओइली झर्यौ, जवानी तिम्रो ढल्कियो। जता पैसा उतै गयौ, जता पैसा उतै गयौ, न त तिम्रो घरबार भयो। जता पैसा उतै गयौ, न त तिम्रो घरबार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। मुटु माग्यौ, मुटु माग्यौ हाँस्दै दिएँ, मुटु माग्यौ हाँस्दै दिएँ, अन्तिम शेर मुटु माग्यौ हाँस्दै दिएँ, खुसी सारा सोपिदिएँ। मुटु माग्यौ हाँस्दै दिएँ, खुसी सारा सोपिदिएँ। बन्दुक बोकी तिमी आयौ, बन्दुक बोकी तिमी आयौ, यो ज्यान तिम्रो शिकार भयो। बन्दुक बोकी तिमी आयौ, यो ज्यान तिम्रो शिकार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। तिमी गयौ पराईसँग, आज मेरो हार भयो। तिमी गयौ पराईसँग, आज मेरो हार भयो। एउटा मुटु दुईटा भयो, टुक्रिएर चार भयो। हस्त, जय नेपाल।